गुड मर्निङ। बेडमा छु अहिले पनि भर्खर उठ्या कति अब 10:30 भइसक्यो। त्यो पनि हिजो राति लेट नाइट सुतेको थियो। अनि आजकल कामै यस्तो हुन्छ कि अब राति ढिला सुतिन्छ, बिहान ढिला उठिन्छ। तर यो रिदम चाहिँ चेन्ज गर्नुपर्ने छ। जस्ट बाई द वे, आज चाहिँ एउटा इन्ट्रोडक्सन भिडियो जस्तो बनाउनु खोजेँ। अनि यहाँ मेरो साथीहरूले चाहिँ अहिले जसले पनि हेरिरहेको छ, मैले पहिला अस्ति फेसबुकमा स्ट्याटसमै लेखाएको थिएँ नि त। अब चाहिँ म यस्तो मैले यो डान्सहरू गरिरहेको छु, यसको बारेमा चाहिँ अब भिडियोहरू खिचेर भ्लगहरू बनाउने जस्तो के मैले प्लानहरू बनाएको थिएँ नि त। अनि अब मैले चाहिँ के सोच्थेँ भने यार एक दिन चाहिँ मसँग एउटा खतरा क्यामेरा होला, अनि अनि यो एडिटिङहरू गर्नु आउला, अनि मेरो टिमै होला दामी। अनि गर्छु भने अब त्यो गर्छु भन्छु अब त्यो हुँदै हुँदैन है। अनि त्यो कामै नबन्ने कि। अनि आज त्यस्तो बिहान भर्खरै मेरो दिमागमा आयो अब यार यो फलानु मैले अब अरूको पनि हेरेर हुन्छु कि अब युट्युबतिर होइन। अब नेपाली साथीहरूको हुन्छ नि त भ्लगहरू। अब आजकल त खतरा भइसक्यो होइन इन्डस्ट्री नै, यहाँ नेपालीमा पनि ड्रोन सटहरू हानिरहेको हुन्छ। अनि खतरा खतरा एडिटिङहरू म्युजिकहरू अब आफूलाई केही आउँदैन त्यस्तो है। अनि एज आफूलाई अब एउटा क्यामेराको अगाडि प्रेजेन्ट गर्नु पनि त आउँदैन नि त मलाई। अनि सेल्फ डाउट भइरहेको हुन्छ। अब मैले नट गुड इनफ। अनि स्टार्ट कसरी गर्ने होइन। अब स्टार्ट त गर्नु त पर्ने हो, तर कसरी गर्ने थाहा छैन कि। सो अब भर्खरै उठेँ। अनि यस्तै 5-10 मिनट जस्तो हुन्छ नि, यस्तो उठ्न रेडी भयो। अनि दिमागमा एउटा सोच आयो कि होइन यार यो अब म सोध्छु म एक दिन त गर्छु भन्छ, त्यो दिन कहिल्यै आउँदैन है। एक दिन मसँग यो होला, अनि म त्यतिखेर चाहिँ गर्छु। मसँग हुन्छ नि रिसोर्सहरू होला, स्किल होला, अनि म स्टार्ट गर्छु भन्छु। अब त्यो हुँदै हुँदैन कि। त्यसैले ल जे होस् होइन, अब स्टार्ट गरिदिन्छु भनेर अनि मैले चाहिँ आज चाहिँ अब आफूसँग यो फोनको क्यामेरा छ, कति 720 पिक्सल्स छ, तर इनफ आई थिङ्क लाइक एउटा स्टोरी क्याप्चर गर्न। डान्सिङको कुरा गर्दाखेरि पनि अब यो स्विङ डान्सिङ भयो, लिन्डी हप भयो, नेपालमा अब एकदम नयाँ के अब हुन्छ नि। अब देशभरिमा सोसल डान्स गर्नु सक्ने पनि अब टोटल गर्दाखेरि 20 जना पनि छैन कि। यस्तो रेयर हो। अनि यो चाहिँ अब कस्तो भने एउटा नयाँ कुरामा चाहिँ राम्रो प्रोस्पेक्टहरू छ, सबले एप्रिसिएट गर्छ। कतिले नगर्ला पनि, तर इफ कुनै एउटा भनौँ न सोसल सेटिङमा हामीले त्यहाँ ड्याङ्गे गरिदिइहाल्यो भने वा यो के हो यार यो भनेर चाहिँ एउटा क्वेसन आउँछ कि। वा नभए पनि यो के हो यो मान्छेको दिमागबाट केही न केही त नयाँ कुरा आउँछ कि। त्यसले अब त्यसले पनि मलाई एकदम एनर्जी दिइरहेको छ अहिले होइन। अनि एकदम एक्साइटेड कि म लाइफमा यतिको चाहिँ के कुरामा पनि पेसनेट थिएन कि। अनि त्यो पनि रमाइलो छ। लास्ट समरमा चाहिँ म युरोपमा अलिकति घुमेको थिएँ। धेरै देश त होइन, जर्मनी अनि स्विडेन अनि फ्रान्सको त्यो नजिक बोर्डरतिर चाहिँ घुम्नु पाएको थिएँ। युजली चाहिँ अब नेपालीहरूलाई त्यस्तो लक छैन नि त कि चाहेर पनि ट्राभल गर्नु सक्दैन। म चाहिँ अलिकति लकी थिएँ, किनभने मेरो साथीहरू बाहिर पनि थियो। अनि उनीहरूले मलाई एकदम सपोर्ट गर्ने, अनि मलाई एकदम माया पनि गर्थ्यो कि सबले। कति कुरामा चाहिँ म हल्का ग्वाचे थिएँ कि, कति कुरा बुझ्दैन थिएँ। अनि त्यो सेन्समा पनि मान्छेले फेरि मन पराउँदैछ त्यस्तो कुराहरू पनि कहिले कहिले के हो या जस्ट जे भए पनि त्यहाँ जानु पायो। अनि हेराङ डान्स क्याम्प भन्ने थियो। हेराङ डान्स क्याम्प चाहिँ कस्तो भने वर्ल्डको यो लिन्डी हप स्विङ डान्स इन जेनरलको सबभन्दा ठुलो डान्स क्याम्प हो कि। अनि त्यहाँ चाहिँ 2 विक्सको लागि चाहिँ मैले पनि त्यहाँ एउटा साथमा एप्लाई गरेको थिएँ, पायो। अनि त्यहाँ एकदम राम्रो एक्सपिरियन्स भएको, धेरै कुरा सिक्नु पायो। अनि एज म चाहिँ कस्तो भने त्यहाँ जाने फर्स्ट नेपाली भयो। अनि त्यसले गर्दा पनि म हल्का स्पेसलै थियो। अनि मेरो लागि त सबै कुरा स्पेसल थियो, तर सबैको लागि पनि म स्पेसलै थियो। सबैले मलाई एकदम राम्रो ट्रिट गर्नुभयो। अनि त्यहाँ चाहिँ अब यो स्विङ डान्सिङको ओरिजिनल डान्सर्सहरू हुन्छ नि 1930sतिरदेखिको नर्मा मिलरहरू, अनि फ्रेङ्की म्यानिङ त अब मैले भेट्नु पाइनँ, उहाँ बितिसक्नु भयो। तर फ्रेङ्की म्यानिङ पनि यो लिन्डी हप चाहिँ रिभाइभ जसले गर्नुभयो नि त्यहाँको चाहिँ पाइनियर नै भनौँ न। अनि अब यो यसको लिन्डी हपकै बारेमा हिस्ट्रीमा चाहिँ अब तपाईँले युट्युबतिर सर्च गरेर पनि भेटिनु भइहाल्छ। यसको बारेमा भन्नु पऱ्यो भने म नेक्स्ट भिडियोतिर भन्छु। आज चाहिँ एज यहाँ नेपालमा चाहिँ के भइरहेछ भन्ने कुरामा चाहिँ म भनिरहेको छु। अनि या म कहाँ पुगेँ म या लास्ट इयर त्यो स्विडेनमा गएको थियो। अनि
अनि त्यहाँ सिक्नु पायो। अनि त्यहाँदेखि फेरि जर्मनी गयो। जर्मनीमा पनि मेरो लिन्डी अफ सारब्रुकेन, त्यहाँ चाहिँ मेरो फर्स्ट टिचरहरू चाहिँ मारिया र मोनिका दुईजना होइन, एउटा स्पेनिस एउटा जर्मन। यहाँ मलाई काठमाडौँमै सिकाएको हो। त्यसपछि म उता गएर सिकेँ। मोनिकाले चाहिँ मलाई एउटा स्कलरसिप मिलाएको थियो कि डान्सको लागि। अनि त्यहाँ 2 हप्ता महिना दिन कति त्यहाँ सिक्नु पाएँ। मलाई क्लास फ्रीमा पायो। अनि त्यहाँदेखि सबले मलाई प्राइभेटली पनि एकदम राम्रोसित सिकाएको थियो कि कति कुराहरू। अनि या जस्ट लकी अनि ह्याप्पी पनि भनौँ, कति कुरा मैले एक्सपिरियन्सहरू गर्नु पाएँ। अनि त्यहाँ गरेपछि यहाँ नेपाल फेरि फर्क्यो होइन। अनि आएपछि फेरि अब त्यही अब उता अब नाची थियो है, पार्टीहरू अनि एकदम एक्टिभ हुन्थ्यो। नेपाल आयो अनि फेरि इन द सेन्स चाहिँ कस्तो भने मलाई नि अब यहाँ डान्स सिनै रेडी छैन कि। अनि पहिला पनि गर्नु खोजेँ हो, त्यतिखेर फेरि एक पोइन्टमा आएर फेरि पुरै सुकिहालेँ होइन। अनि अहिले फेरि स्टार्ट गरिरहेको छु अब। तर मेरो आफ्नो पनि जुन चाहिँ यहाँ नेपालमा डान्सिङको एउटा इस्टाब्लिस गर्ने एउटा प्रोग्रेस छ नि, त्यो एकदम स्लो छ लिटरली। किनभने अब कति कुरामा आफूले पनि सक्दैन है। अनि म यस्तो गर्छु भनेर सोचिरहेको हुन्छु, अनि त्यो भइदिँदैन कि कति धेरै कुराहरूले। अब त्यो एउटा एक्सक्युज पनि होइन, तर ग्रोथ भइरहेछ। स्लो भयो भने ग्रोथ चाहिँ भइरहेछ है। तर अनि कति कुरा प्लान बनाएको छु। अब हरेक दिन केही न केही एउटा आइडिया लाइक यो यस्तो गर्छु, अनि त्यहाँदेखि एउटा झन् मान्छेलाई एट्र्याक्ट होला कि म यसरी केही न केही एउटा स्ट्राटेजी बनाएर चाहिँ यसलाई अब प्रमोट गर्ने भन्ने कुराहरूमा पनि आइरहेको छु। अनि एउटा विकनेस चाहिँ मैले अब क्लासेसहरू पनि धेरै दिएको छैन नि त। अब स्टार्टिङ फेजमा त म आफैलाई कति डाउट थियो कि म आफै त त्यति खतरा डान्सर होइन होइन, मैले अरूलाई कसरी सिकाउने भन्ने कुराहरू पनि आउँछ नि त। तर अहिले आउँदाखेरि चाहिँ अब यहाँ त नेपालमा त कसैले जानेकै छैन नि त। अब मैले त कमसेकम केही न केही त जाने नि त, त्यसैले अब त्यो सिकाइदिउँ भन्ने हिसाबले पनि अहिले चाहिँ मलाई हल्का त्यो कन्फिडेन्स पनि आयो सिकाउनलाई। त्यसैले अब अस्ति लास्ट विक त बहुतमा एउटा वर्कसप दिएँ। अनि अहिले चाहिँ अब फाइनेन्सियली पनि स्ट्रगल गरेर हुन्छ नि त, लाइक म पनि यो डान्स सिन पनि। अनि अब भेन्यूहरू पनि आफूले भने टाइममा आउँदैन, अब महँगो परिदिन्छ। अनि मान्छेलाई थाहै छैन, सबले स्पोन्सर पनि गर्दैन है। अब अहिले रिसेन्टली चाहिँ हामीलाई सपोर्ट गर्ने भनेको पुलचोकमा विकल्प क्याफे छ, विकल्प आर्ट्स क्याफे, उनीहरूले सपोर्ट गरिरहेको छ। अब त 6 महिना हुन आँटिसक्यो है हामीले सोसियल डान्सिङ प्र्याक्टिस गर्नलाई उनीहरूले स्पेस, प्र्याक्टिस नभनौँ सोसियल डान्सिङ भनौँ। किनभने अब कहिले हामीले प्र्याक्टिस गर्थ्यौँ त्यहाँ होइन। त्यसले गर्दा चाहिँ कस्तो भने उहाँहरूको एउटा बिजनेस हो, अनि अलरेडी राम्रै भएको बिजनेसमा त फेरि त्यसले जात्रा भएको जस्तो हुन्थ्यो कि। त्यसले सोसियल डान्सिङ मात्रै गर्ने भनेर मैले पनि सोचेँ। अनि उताबाट पनि त्यस्तै एउटा इन्भाइरोमेन्ट क्रिएट भयो होइन, सोसियल डान्सिङ विकल्प क्याफे भइरहेको छ। अनि हाम्रो एटिक बार ज्ञानेश्वरमा त्यहाँ चाहिँ भर्खरै डिल भएको छ होइन। उहाँहरूले चाहिँ सोसियल डान्सिङ गरौँ भने उहाँहरूले चाहिँ स्पेस दिनुभयो। रेमन दाईसँग कुरा भयो, उहाँले एकदम सपोर्ट गर्नुभयो है। अनि अस्ति फ्राइडे इभिनिङ चाहिँ एउटा सोसियल डान्स जस्तो गर्ने। अनि हल्का हुन्छ नि एक्सपेरिमेन्ट कस्तो हुन्छ भनेर। अब हामी चाहिँ कति 4जना मात्रै थियो नाच्ने त्यहाँ यत्रो ठुलो स्पेसमा होइन। त्यो पनि यहाँ मान्छेहरू एक्साइटेड थियो के हो भनेर। एकजनाले त मलाई कार्ड पनि मागेँ, मसँग कार्ड थिएन, तर म आज कार्ड छाप्ने भनेर मैले प्लान बनाएको छु। अनि यो आज फर्स्ट भिडियोको लागि चाहिँ यति इन्फर्मेसन बढ्यो होला, किनभने लागि यो स्पन्टेनियस एक्ट हो, के प्रिपेयर छैन है। अनि लाइक लो क्वालिटीको लागि चाहिँ आज यो फर्स्ट टाइम हो, त्यसैले मलाई चाहिँ के खासै त्यति आउँदैन नि त, त्यसको लागि माई एपोलोजिज। तर अल्सो लाइक थ्याङ्क यू सपोर्ट गरिरहेको छ सबले। अब चाहिँ म एक्टिभ नै हुन्छु है। अब सकेसम्म त म एउटा हुन्छ नि एउटा टिम नै सेटअप गर्नु खोज्छु, जसले चाहिँ अब हुन्छ नि क्वालिटी सर्टहरू खिच्न सक्छ। अनि कसैले चाहिँ मलाई पनि सिकाउन सक्यो कि कसरी आफूलाई प्रेजेन्ट गर्ने। तर म पनि आफै सिक्छु। लाइक मैले अब लाइफमा के बुझेँ कि जति पनि मैले कुरा सिकेँ लडी सिकेँ हो नि त। त्यसले यो भ्लगिङमा पनि बढी गरिदिन पनि एउटा लेभलमा त म पनि अलिकति राम्रै प्रेजेन्टर होला। त्यसैले ल थ्याङ्क यू यो भिडियो हेरेकोमा। अनि आजको लागि चाहिँ यति। तर म छिटो एकदम पोस्ट गर्छु है। अब छिटै वर्कसपहरू अनि सोसियल डान्स पार्टिसहरू। अनि एउटा कुरा है, फेरि यो समरमा चाहिँ म फेरि 2 महिना 3 महिना जस्तोलाई फेरि बाहिर हुन्छु। त्यसैले त्यतिखेर चाहिँ फेरि एउटा यो हेराइङको लागि मलाई फेरि
फुल विकको लागि नै म सेलेक्ट भएको छु कि फुल क्याम्पको लागि। त्यसैले अब कम्तीमा पनि म 2-3 महिना त फेरि बाहिरै हुन्छु। त्यसैले त्यति बेला चाहिँ अब फेरि हाई भएर लो हुनसक्छ कि त्यसको लागि चाहिँ सरी होइन, माई एपोलोजिज अहिले एडभान्समै, किनभने त्यो हुनेवाला नै छ। तर मेरो प्लान अनुसार चाहिँ अक्टोबरतिरदेखि चाहिँ एकदमै ऱ्यापिड है। तर म फेरि नेक्स्ट विकतिरदेखि वर्कसप गर्छु। जुनमा त म फेरि जान्छु, तर यो 2-3 महिना चाहिँ म जानुभन्दा अगाडि मान्छेलाई नाच्नेसम्मको हुन्छ नि बनाउने चाहिँ मेरो गोल छ। थ्याङ्क यू फर वाचिङ भिडियो, बाई।